हे साइला अति नै निठुर रहेछ त्यो तिम्रो भित्री मना, साइली ता घरमै बसी अति दुखी कस्तो पीडा हो झना। साथ साथ जीवन भर म साथ दिउला भन्ने कसम थियो अघि, गोरेटो बिचमै त भागी भनछौ आउँछु म 40 कटी। चारै नै दशकै पछि कन मिलन गर्नु थियो पो भने, जन्ते बाखरो खुवाउना कन लियौ हे साइला त्यो दुर्मते। भन्छौ लौ त धनै कमाउन भनी आए मधुर देशमा, साइलीका सँगमै भकारी बढलौ आफ्नै स्वदेश भेषमा। भारतबाट त आउँछन् जनहरू धन जोड्न नेपालमै, केशदारी कन काटी फलफुल सबै बेच्छन् ती नेपालमै। क्या न लाहुर आज लागि गएछौ, बिग्रियो कि तिम्रो मती, बरबर आँसु खसाली रुन्छे बिचरी सम्झेर आफ्नो पति। यही हो चप्पल लाउने हजुरले, यही हो रुमाल प्रेमको, गुन्द्रुकको चटनी र दाल मुसरो भन्थ्यौ अति मिठो भो। त्यो काखमा म त भुल्दथे जगत नै, पाउँथे म सारा खुसी, हे साइला हे प्रिय अकेली हुन गई भन्दै तिरुन्छिन् अति। होला लौधन दौलत आदिहरू धेर 40 कटेका दिन, यत्रो लामो वियोग सहन कसरी लौ गर्छौ तिमी त्यो भन। हे साइला तिमी नै अति ठुलो खुसी, साइली यही भन्दछिन्, जल्दी आउँदछन् पति कन भनी बाटो दिनै हेर्दछिन्, जल्दी आउँदछिन् पति कन भनी बाटो निजै दिनै हेर्दछिन्। मित्रवर्ग, कविताको भाव यस्तो छ कि हे साइला तिमी त अति नै निष्ठुरी रहेछौ, आफ्नी प्राण प्यारी पत्नीलाई घरमा छोडी तिमी गयौ, ती साइली घरमै बसेर धुरु धुरु रोकी छिन् भनेर पहिलोहारले भन्छ। तिमीले त साथ साथ जीवनभर साथ दिउँला भनेर कसम खाएका थियौ विवाह गर्दाखेरि, तर आज बीच गोरेटोमै बीच बाटोमै छोडेर गयौ र भन्छौ अब 40 कटेपछि मात्रै आउँला है प्रिय भन्छौ। दोस्रो शीर्षकले भन्छ कि यदि तिमीलाई 4 दशक यानि कि 40 वर्ष पछाडि नै सँगै बस्नु थियो, रमाउनु थियो 40 वर्ष पछाडि नै भने, हे साइला 40 वर्षै पछाडि बिहे गरे भए भइहाल्थ्यो नि, जन्ते बाखरो खुवाउना कन लियौ हे साइला त्यो दुर्मती, किन त्यतिखेर त तन्न जन्ती अगायौ त, जन्ती पनि 40 वर्ष पछाडि नै खुवाएको भए भइहाल्थ्यो नि। यदि हे साइला तिमी भन्छौ धन कमाउनका लागि तिमी विदेश गएका हौ भने आऊ न त वर्ष साइलीसँगै बसेर धन कमाऊ, भकारी भर साइलीका सँगमै भकारी भर लौ, आफ्नै स्वदेश भेषमा आफ्नै लुगा लगाऊ, आफ्नै खाना खाऊ, गुन्द्रुक खाऊ, ढिँडो खाऊ, साइलीसँगै आएर काम गर न त, के नेपालमा पैसा छैन? यदि तिमी भन्छौ पैसा कमाउनका लागि म विदेश गएको नेपालमा धन कमाउन सकिँदैन भन्छौ भने साइला तिमी गलत भन्दैछौ, किन भन्दाखेरि तिमी यदि बिर्स्यौ तिमीले नेपालमा बहुत धेरै भारतीय आउँछन् जसले आएर नेपालमा कपाल काट्छन्, फलफुल बेच्छन् आदि इत्यादि, घर बनाउने मिस्त्री कामहरू गर्छन्, साँच्चै भन्ने भने यी काम गर्नका लागि नेपाली एउटै छैनन्, बहुत पैसा कमाएका छन्, महिनाको 70-80 हजार रुपियाँ नेपाली यिनीहरूले कमाएको देखिन्छ। त्यही भएर क्या न लाहु र आज लागि गएछौ, बिग्रियो कि तिम्रो मती, बरबर आँसु खसाली रुन्छे बिचारी सम्झेर आफ्नो पति। त्यही भएर हे साइला आऊ, तिनै काम गर्दा पनि हुन्छ, यदि तिमीसँग बारी छैन खेत छैन भने, खेतबारी छ भने त हामी नेपाल कृषि प्रधान देश हो, कृषक भएर काम गर, यदि खेतबारी छैन भने प्रशस्तै ती कामहरू खोलेका छन्, आऊ। यही हो चप्पल लाउने हजुरले, यही हो रुमाल प्रेमको, साइली घरमा बस्छिन्, यसो हेर्छिन् चप्पललाई, यो मेरा पतिले लाउने चप्पल हो नि भन्छन्, लुगा हेर्छिन्, टोपी हेर्छिन्, यो मेरा पतिदेवको टोपी हो नि भन्छन्, रुन्छिन्, खाना खाना बस्दा पनि ओहो गुन्द्रुकको अचार र मुसुरुको दाल मैले पकाउँदा ओहो साइली तिमीले त साह्रै मिठो पकाउँछौ हो भनेर बयान गर्नुहुन्थ्यो, त्यो बयान गरिदिने आज साइलीका सामु कोही पनि छैन हे साइला। त्यही भएर साइली के भन्छन् भन्दाखेरि, मलाई अरू कुनै वास्तवमा संसारको दौलत चाहिएको थिएन साइला, त्यही काखमा म त भुल्दथेँ जगत नै, पुग्थेँ म पाउँथेँ म सारा खुसी, तपाईँका काखमा मेरो टाउको राखेर निदाउन पाउँदा म
अति आनन्दित हुन्थे साइला, म संसारको सारा खुसी मैले पाउँथेँ, अरू कुन खुसी दिनका लागि तिमी टाढा गयौ नि। हे साइला, हे प्रिय, अकेली हुन गई भन्दै ती रुन्छिन् अति। आज साइला नहुँदाखेरि साइली यो वेदना गर्छिन्। मित्रवर्ग, सानो कथा याद छ मलाई। यसमा एकजना नवविवाहित पति आफ्नी पत्नीलाई छोडेर विदेश जानुपर्ने अवस्था भएछ। अलिक अगाडिको कथा हो यो। पत्नी बन्दै पढेकी रहेन रहेछन्, रै पनि जानै पर्ने वो विदेश। पतिले भनेछन्, हे प्यारी, म 60 दिनमा फर्केर आउनेछु, म 2 महिनामा फर्केर आउनेछु भने पहिले त बिचरा तिनलाई 2 महिना भने कति हुन्छ त्यो पनि थाहा रहेन रहेछ। 60 दिनमा फर्केर आउँछु भनेछन्, 60 दिन पनि कति हुन्छ त्यो पनि थाहा रहेन रहेछ। अन्तिममा पतिले के गरेछन् भन्दाखेरि, एउटा चक लिएर बाहिर घर बाहिर भित्तामा 60 धर्का कोरेछन् र भनेछन्, हे प्यारी, दिनै उठ्ने बित्तिकै एउटा धर्का मेटाउनु, जुन दिन सबै धर्का मेटिन्छ त्यो दिन म आइपुग्छु भनेर भनेछन्। यो कुरो ती साइली या त ती पत्नीलाई चित्त बुझो, पढ्न नजाने तापनि दिनको एउटा मेटाउन जानिन् उनले। त्यति भनेर पति विदेश गए। यता ती घरमा बसिन्। घरमा बस्दाखेरि मित्रवर्ग खाना खाने बेला पनि सम्झिन्छन्, ओहो मेरो पति बस्ने पीडा यही हो भन्छन्। दिन रात सुत्दा उठ्दा बस्दा ओहो मेरो पतिले लाउने कमेट यही हो भन्छन्, टोपी यही हो भन्छन्, बस्छिन्, हरेक दिन सम्झिन्छन् र त्यो धर्का मेटाउँदा यति खुसी हुन्छन् कि आज यतिवटा धर्का कम भयो, ओहो अब त यति धर्का मात्रै बाँकी छ, ओहो यति मात्रै बाँकी छ। जुन दिन अन्तिम धर्का उनले मेटाउनु पर्ने थियो त्यो दिन उनको खुसीको सीमा रहेन, खुसीको पार बार भयो। जाँदै बाटामा हेर्छिन्, मेरा पति आउँदैछन् कि बा आए कि कसैले ढोका ढकढक गर्यो भने पनि कुद्दै जान्छन्, मेरा पति आयो होला भनेर। यस्तो प्रेम तिनको थियो। त्यस्तै आज साइली पनि भन्छन्, हे साइला, हे प्रिय, अकेली हुन गएँ भन्दै ती रुन्छिन्, ती अत्यन्त आँखाबाट आँसु झारेर ती साइली रुन्छिन्। होला लौ धन लौ, 40 कटेपछि धेरै धनदौलत पनि कमाउला, धेरै धन पनि होला हामी साथमा, तर यत्रो लामो वियोग सहन चाहिँ कसरी गर्छौ साइला तिमी? सायद सायद तिमीले पनि सहन गर्न सक्दैनौ होला, साइलीलाई पनि अत्यधिक कठिन हुन्छ यो वियोग सहनका लागि। त्यही भएर हे साइला, साइली के भन्छन् भन्दाखेरि, त्यो धन दौलतले मलाई कुनै खुसी दिन सक्दैन साइला, मेरा हातमा सुनका चुरा र गलामा हिराका हारले मलाई जति सुख दिन्छ त्योभन्दा हजार र लाखौँ गुणा बढी सुख मलाई तिमी हुँदा दिन्छ साइला। तिमीसँगै बस्न पाउँदा, तिमी साथ साथमा सुख र दुःख बाँट्न सक्दा, हे साइला, तिमी नै अति ठुलो खुसी। साइली यही भन्दैछिन्, तिमी भन्दा मेरा लागि ठुलो कोही पनि छैन साइला भनेर यति रुन्छिन् साइली र जल्दी आउँदछन् पति कनबनी बाटो दिनै हेर्दछिन्। बाटामा गएर चौतारीमा बसेर हेर्छिन्, ओहो बा मेरो प्रेमले मलाई सम्झेर बा फर्की पो हाल्नुहुन्छ कि भनेर साईले दिनै आँसु झारेर हेर्छिन्। त्यही भएर साइला, सक्छौ भने मिल्छ भने आऊ परदेशबाट घर फर्क, साइलीसँग बस, दुःख सुख बाँट, नेपालमा कामको केही कमी छैन, धनको केही कमी छैन, नेपालमा के भानुभक्त आचार्यहरू जस्ता कि विदेश गएका थिए, नेपालमा चौधरी ग्रुप जस्ता ठुला ठुला धनी व्यक्तिहरू छन्, उनीहरू पनि नेपालमै काम गरिरहेका छन्, विदेशबाट त्यत्रा त्यत्रा कम्पनी आइरहेका छन् र साधारण हिसाबले हेर्ने हो भने जति पनि हामी हाम्रा हजम दाईहरू हुनुहुन्छ, फलफुल बेच्ने दाईहरू हुनुहुन्छ, यी जति पनि हुनुहुन्छ महिनाको 60-70 हजार कमाइरहेको देखिन्छ। सबै भारतबाटै आउनुभएको छ, चटपटै बेच्न, पुच्का बेच्न आदि इत्यादि। त्यही भएर साइला, सकिन्छ भने साइलीसँगै आएर भकारी भर साइलीलाई प्रेम देऊ, तिमी पनि एक्लै बस्न त पक्कै सक्दैनौ साइला। त्यही भएर आज म मित्र, म पण्डित मोहनानन्द घिमिरे यति भन्दै साइली कवितालाई बन्द गर्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।